प्रदेश नम्बर एक सरकारले हाल कायम रहेका मन्त्रालयहरू फुटाएर बाह्रवटा मन्त्रालय बनाउने भएको छ आइतबार बसेको मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्यविभाजन नियमावली संशोधन गर्दै पारित गरेसँगै प्रदेशमा मन्त्रालय संख्या बढ्ने भएको हो मन्त्री परिषद कार्यविभाजन नियमावली पारित गर्ने निर्णयबारे सरकारले औपचारिक जानकारी दिएको छैन मन्त्री परिषद बैठकपछि आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले सरकारले गरेका अन्य निर्णय मात्र सार्वजनिक गरेका थिए मन्त्री परिषद स्रोतका अनुसार सरकारले सामाजिक विकास भूमि व्यवस्था कृषि तथा सहकारी भौतिक पूर्वाधार विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाएर मन्त्रालय सङ्ख्या थप गर्ने निर्णय गरेको छ अबको केही दिनमै कार्यविभाजन अनुसार मन्त्री परिषद विस्तार हुनेछ स्रोतले भन्यो संविधानको सीमाभित्रै रहेर कार्यविभाजन नियमावली संशोधन गरिएको छ यो नियमावली संशोधनसँगै प्रदेशमा पाँचवटा मन्त्रालय थप हुने भएका छन् हाल मुख्यमन्त्री कार्यालयसहित सात मन्त्रालय रहेको प्रदेशमा अब मुख्यमन्त्री कार्यालयसहित बाह्र मन्त्रालय हुनेछन् थपिएका मन्त्रालय रहने स्थानको पनि टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ सरकारले मन्त्रालय फुटाएर सङ्ख्या बढाउने तयारी गरेको भन्दै आलोचना हुँदै आएको छ पाँच दलीय गठबन्धन सरकारमा भागवण्ड मिलाउन मन्त्रालय फुटाउने निर्णय भएको हो तर सरकारले भने संविधानको सीमाभित्र रहेर मन्त्रालय सङ्ख्या कायम गरिने बताउँदै आएको छ सरकारले मन्त्रालयहरूमा काम खापिएको दावी गर्दै मन्त्रालय फुटाएर काम द्रुत तुल्याउने जिकिर गर्दै आएको छ आइतबारको मन्त्री परिषद बैठकले प्रदेश राजधानीको प्रशासनिक संरचना बनाउन जग्गा खोजी गर्न एक समिति समेत गठन तो कर आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको संयोजकत्वमा गठित समितिमा विराटनगर महानगर इटहरी उपमहानगर दुहबी र सुन्दर हरैचा नगर ग्रामथान कटहरी र बुढीगङ्गा गाउँपालिकाका प्रमुख तथा अध्यक्षहरू सदस्य छन् बैठकले प्रदेशको नामाकरणका लागि संसदभित्र र बाहिरका दलहरूसँग छलफल समन्वय र सहजीकरण गर्न सामाजिक विकास मन्त्री जयराम यादवलाई जिम्मेवारी दिने निर्णय गरेको मन्त्री आङबोले जानकारी दिए बैठकले केही प्रदेश ऐन संशोधन गर्ने विधेयक प्रदेशसभाबाट फिर्ता गर्ने निर्णय पनि गरेको छ यसअघि प्रदेश मा दर्ता भएको विधेयक फिर्ता गरी थप परिमार्जनसहित पेस गर्ने तयारी सरकारले गरेको छ यस्तै अघिल्लो सरकारले बजेट बनाउँदा केही एकमुष्ट रकम राखेर रा, साउन मसान्तासम्म मन्त्रालयहरूले र असोज मसान्तसम्म आर्थिक मामिला मन्त्रालयले विनियोजन गरिसक्ने प्रावधान राखेकोमा सो बजेट खर्च गर्न नसकिने अवस्था भएपछि मन्त्री परिषद बैठकले बाधा बड्काउ फुकाउने निर्णय गरेको छ अब सो बजेट सम्बद्ध मन्त्रालयले प्रस्ताव गरेको खण्डमा आर्थिक मामिला मन्त्रालयले विभाजन गरेर एलएमबिएसमा प्रविष्ट गर्ने निर्णय गरेको छ बैठकले चालु आर्थिक वर्षमा सङ्घीय सरकारले हस्तान्तरण गरेका लागि सडक पुल सहरी विकास खानेपानी र सिंचाइ लगायतका पूर्वाधार आयोजनामा आठ अर्ब पन्ध्र करोड बजेट लाग्ने भएकोले सो रकम उपलब्ध गराउन अनुरोध गर्ने निर्णय पनि गरेको छ त्यस्तै प्रदेश विपद व्यवस्थापन नीति दुई पनि मन्त्री परिषदले पारित गरेको मन्त्री आङ्गोले बताएका छन्